यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल सत्य सेवा सुरक्षणम नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता राजकुमार बन्जाडे। दर्शकबिन समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही चैत्र 15 गते 16 वर्षीय किशोरीलाई सामूहिक जबरजस्तीकरण गर्ने 3 जनालाई घटनास्थलबाटै पक्राउ गर्न सफल भएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही चैत्र 15 गते एक युवतीलाई जबरजस्तीकरण गर्ने 3 जनालाई घटनास्थलबाटै पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा कुस्मा नगरपालिका 1 सहस्रधाराका 23 वर्षीय शिशिर छेत्री, कुस्मा नगरपालिका 5 बडागाउँका 17 वर्षीय सौगात शर्मा पौडेल र मेलमिलाप चोकका सुजल श्रेष्ठ रहेका छन्। पक्राउ परेका उनीहरूले पर्वतको छमर्केमा मेला भर्न गएकी 16 वर्षीय एक किशोरीलाई सामूहिक जबरजस्तीकरण गरेका थिए। चैत्र 15 गते राति पीडित युवती अर्की साथीसँगै मेलाबाट घर फर्कँदा बाटोमा निज अभियुक्तहरूले मोटरसाइकलमा आई आफूहरूले लिफ्ट दिन्छौँ भनी दुवै युवतीहरूलाई होटलमा पुर्याएका थिए। उनीहरूसँगै रहेकी अर्की युवती उक्त होटलबाट भाग्न सफल भई जिल्ला प्रहरी कार्यालय पर्वतमा खबर गरेपछि प्रहरीले घटनास्थल पुगेर युवतीलाई उद्धार गरी अभियुक्तहरूलाई नियन्त्रणमा लिएको पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिलीप घिमिरेले बताउनु भएको छ। 3 जना केटा र 2 जना केटी भएर अलिकति त्यस्तै किसिमको कुराकानी भइसकेपछि एउटा केटी चाहिँ त्यहाँबाट भागेर बाहिर निस्किन्छन्। बाहिर निस्किसकेको केटीले बाहिर आएर उसको आफन्तलाई फोन खबर गरिसकेपछि उहाँहरूले प्रहरीलाई खबर गरेपछि प्रहरी तत्कालै घटनास्थलमा जान्छ र प्रहरीले जाँदाखेरि चाहिँ 3 जना केटा र 1 जना केटीलाई चाहिँ रङ्गे हात पक्राउ गर्न सफल हुन्छ। त्यो भइसकेपछि पक्राउ परेको केटीले चाहिँ मलाई चाहिँ यसरी 3 जना केटाहरूले मादक पदार्थ सेवन गराएर मलाई चाहिँ जबरजस्तीकरण गरे भन्ने भइसकेपछि हामीले उनीहरूलाई सबैलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय ल्यायौँ। पक्राउ परेका उनीहरूमाथि जबरजस्तीकरण अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। साथै प्रहरीलाई जानकारी नगराएका कारण उक्त होटलका सञ्चालकलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। यता जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले पनि लमजुङको सुन्दर बजार नगरपालिका 4 आफ्नै छोरीलाई जबरजस्तीकरण गर्ने एक बाबुलाई पक्राउ गरेको छ। उनले आफ्नै छोरीलाई पटक पटक जबरजस्तीकरण गरेको भनी उनकै श्रीमतीले प्रहरी समक्ष यही चैत्र 21 गते निवेदन दिएपश्चात तत्कालै प्रहरी टोली खटिए गई निजलाई पक्राउ गरिएको हो। उक्त घटनाका विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। लागु औषध नियन्त्रण ब्युरो पोखराले पोखराका विभिन्न स्थानबाट विभिन्न मिति र समयमा ठुलो मात्रामा लागु औषध गाँजा र चरेस ओसार पसार गरिरहेका 4 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो पोखराले यही चैत्र 25 गते लागु औषध चरेस सहित 2 जनालाई पोखराको 0 किलोमिटरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको तारा गाउँपालिका 4 19 वर्षीय विष्णु कणेल र 18 वर्षीय सुभाष गौतम रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 3 केजी चरेस बरामद गरेको हो। उनीहरूले बागलुङबाट पोखराका विभिन्न स्थानमा प्रतिबन्धित लागु औषध चरेसलाई बिक्री वितरण गर्दछन् भन्ने विशेष सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरो पोखराबाट प्रहरी निरीक्षक रविन्द्रमान कुरुङको कमान्डमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यसअघि चैत्र 23 गते लागु औषध नियन्त्रण ब्युरो पोखराले नै पोखराको घारीपाटनबाट 2 जनालाई गाँजा र चरेस सहित पक्राउ गरेको थियो।
पक्राउ पर्नेमा पोखरा लेखनाथ महानगरपालिका 18 सेदी बगर बस्ने 25 वर्षीय जगत बहादुर नेपाली र स्याङ्जाको आदिखोला गाउँपालिका 4 बस्ने 18 वर्षीय विनोद परियार रहेका छन्। पक्राउ परेका उनीहरूसँगकै सोधपुछका आधारमा विष्णु कर्णेल र सुभाष गौतमलाई समेत पक्राउ गर्न सफल भएको लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो। तिन दिन अगाडि गोविन्द परियार र जगत नेपालीलाई लगभग 2.5 किलो गाँजा र 1 केजी चरेस हामीले सँगै पक्राउ गरेका थियौँ र अनुसन्धान क्रममा यो गाँजाहरू यो चरेसहरू सबै बागलुङबाट आएको भन्ने बुझियो र त्यस्तै घटनालाई हामीले सूक्ष्म रूपमा खेलाउँदै जाँदाखेरि पुनः आज हामीले बागलुङबाट चरेस बोकेर आउँदै गरेको अवस्थामा पोखराको 0 किलोमिटरबाट 2 जनालाई हामीले करिब 3 केजी चरेससहित पक्राउ गर्न सफल भएका छौँ। दर्शकबिन, अब भने हाम्रा प्रहरी गतिविधिहरूको पालो। विक्रम सम्बत 2044 साल चैत्र 29 गते नेपाल प्रहरीमा प्रहरी निरीक्षक दर्जामा नियुक्ति भई यही चैत्र 28 गतेबाट सेवानिवृत्त हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम, प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जित र प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमलाई यही चैत्र 28 गते एक समारोहका बीच विदाय गरिएको छ। विक्रम सम्बत 2044 साल चैत्र 29 गते नेपाल प्रहरीमा प्रहरी निरीक्षक दर्जामा नयाँ नियुक्ति भई मिति 2074 साल चैत्र 28 गतेबाट सेवानिवृत्त भई जान लाग्नुभएका श्रद्धा श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम, प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जित र प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमलाई यही चैत्र 28 गते एक समारोहका बीच विदाय गरिएको छ। इतिहासका विभिन्न कालखण्डहरूमध्येको 30 वर्ष लामो सेवा अवधिमा उहाँहरूले नेपाल र नेपालीका लागि प्रहरी सङ्गठन मार्फत गरेको सेवा अत्यन्त उपलब्धिमूलक, प्रेरणादायी, मार्गदर्शक बनेका छन्। हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारीका साथ हिमाल, पहाड र तराईका फाँटहरूमा रगत पसिना र आँसु बगाउँदै उहाँहरूले प्रदान गरेको सेवा इतिहासका पानहरूमा सुनौला अक्षरहरूले कुदिनेछन्। उहाँहरूबाट प्राप्त निर्देशन, कर्तव्यपरायणता र वीरताका कथाहरू भावी पुस्ताका लागि उदाहरण बन्ने र जुनी जुनीसम्म सम्झना रहिरहनेछन्। उक्त विदाई कार्यक्रमलाई सम्बोधन गर्दै सेवानिवृत्त भइजान लाग्नु भएका प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले विगतका पूर्वजहरूले गरेका राम्रा कार्यबाट कायम राखेका साङ्गठनिक गरिमामा आफूले सधैँ गर्व गरेको र सेवा अवधिभर आफूले पनि सधैँ भावी पुस्ताका लागि मार्ग निर्देश र गर्वान्वित हुने खालको कामहरू गर्ने प्रयास गरेको बताउँदै यो क्रम निरन्तर चलिरहने भएकाले सबै प्रहरी कर्मचारीहरू यो भावनाबाट अभिप्रेरित भई सङ्गठनलाई सुदृढ र मर्यादित बनाउने तर्फ आफ्ना प्रयासहरू थाल्न सुझाव समेत दिनुभएको छ। विगतमा पूर्वजहरूले गरेका राम्रा कामबाट कायम राखेका साङ्गठनिक गरिमामा अहिले हामी गर्व गर्दछौँ। त्यसै गरी भोलिका पुस्ताले पनि आज हाम्रा राम्रा कार्यमा गर्व गर्नेछन्। यो क्रम निरन्तर जारी रहनेछ। तसर्थ यस घडीमा सबै प्रहरी अधिकृतहरूबाट यो भावनाबाट अभिप्रेरित भई सङ्गठनलाई सुदृढ र मर्यादित बनाउनेतर्फ आफ्ना प्रयासहरू थाल्न सुझाव दिन चाहन्छौँ। सेवामा रहँदा उहाँले नेपालका 66 जिल्लाहरूमा र अन्तर्राष्ट्रिय क्षेत्रका 25 भन्दा बढी मुलुकहरूमा पुगी सेवा प्रवाहका साथै त्यहाँको भौगोलिक स्वरूप, जनजीवन, भाषा, संस्कृतिसँग परिचित भई आफ्ना अनुभव, ज्ञान, सिप र क्षमतालाई अभिवृद्धि गर्ने अवसर पाएको प्रति खुसी व्यक्त गर्दै अबका दिनमा प्रहरी कर्मचारीहरूले सोही अर्थमा जनताका रक्षक एवं सेवकको रूपमा आफूलाई रूपान्तरण गरी सङ्गठनलाई प्रहरी फोर्सबाट प्रहरी सेवामा बदल्न सकेमा मात्र जनमुखी सेवाको विस्तार गर्न सकिने बताउनुभयो। राज्यबाट सुम्मिएको दायित्वलाई पूरा गर्ने क्रममा सङ्घीय लोकतान्त्रिक मूल्य मान्यताहरूको सम्मान गर्दै प्रहरी सेवा निरन्तर प्रयत्नशील रहिआएको छ। देशमा आएको राजनीतिक परिवर्तनहरूसँगै जनताका हक अधिकार तथा जनअपेक्षाहरूमा व्यापक परिवर्तन आएको छ। विगतमा रहेको प्रहरी फोर्सको अवधारणाले हालको लोकतन्त्रमा विश्वास गर्ने जनताका अपेक्षा पुरा हुँदैन। तसर्थ अबका दिनमा प्रहरी कर्मचारीहरूले सही अर्थमा जनताको रक्षक एवं सेवकको रूपमा आफूलाई रूपान्तरण गरी सङ्गठनलाई प्रहरी फोर्सबाट प्रहरी सेवामा बदल्न सकेमा मात्र जनमुखी सेवाको विस्तार गर्न सकिन्छ।
सोही कार्यक्रममा संघीय प्रहरी इकाई कार्यालय धवलागिरीका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र बहादुर धानुकले सेवानिवृत्त भइजान लाग्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम प्रहरी नायब महानिरीक्षक पुष्प चन्द्र रञ्जित र प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमलाई मायाको चिनो प्रदान गर्दै उहाँहरूको सेवानिवृत्त पश्चातको सफल जीवनको शुभकामना व्यक्त गर्नुभयो। हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको प्रहरी मेरो साथी अभियान अन्तर्गत बढ्दो लागु औषध प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले जोखिममा रहेका विद्यार्थी समूहलाई लक्षित गरी लागू गरिएको लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना 2073-74 यही चैत्र 20 गते एक कार्यक्रमका बीच समापन गरिएको छ। प्रहरी मेरो साथी अभियान अन्तर्गत बढ्दो लागु औषध प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले जोखिममा रहेका विद्यार्थी समूहलाई लक्षित गरी लागू गरिएको लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना 2073-74 यही चैत्र 20 गते एक कार्यक्रमका बीच समापन गरिएको छ। 2073 साल मङ्सिर 27 गतेदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा लागु औषध नियन्त्रण ब्युरो पोखराको संयोजनमा सुरु भएको उक्त कार्ययोजना अन्तर्गत नै सुरु गरिएको लागु औषध नियन्त्रणमा युवा विद्यार्थीको भूमिका विषय अन्तर माध्यमिक विद्यालय वक्तित्व कला प्रतियोगिता समेत समापन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि 4 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमालले लागु औषध दुर्व्यसनी विरुद्ध तीनैवटा सरकार विभिन्न नीति नियमहरूको निर्माण गर्दै अगाडि बढिरहेको बताउँदै यसका कारोबारीहरू विरुद्ध शून्य सहनशीलता अप्नाउने संघ प्रदेश र स्थानीय तहको आगामी नीति भएको समेत प्रश्न पार्नु भएको थियो। सरकारहरू यो लागु औषध दुर्व्यसनीका विरुद्ध आक्रमक रूपले अगाडि बढ्नेछन्। हामीले भनिराखेका छौँ यो लागु औषध दुर्व्यसनी प्रति सरकार निकै आक्रमक भएर प्रस्तुत हुनेछ। शून्य सहनशीलताको कुरा, हामी भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलता, लागु औषध दुर्व्यसनीका विरुद्ध शून्य सहनशीलता लगायतका यस्ता विकृतिहरूप्रति शून्य सहनशीलता अपनाउने कार्यक्रममा लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले उक्त कार्ययोजना अन्तर्गत भएका विभिन्न गतिविधिहरूबारे प्रश्न पार्दै कास्की स्थित रहेका 133 विद्यालयहरूका 16,000 भन्दा बढी विद्यार्थीहरूलाई लागु औषध नियन्त्रण सम्बन्धी प्रशिक्षण प्रदान गरिएको, 2,000 भन्दा बढी अभिभावकहरूलाई सचेतना अभिवृद्धि गरिएको, विभिन्न स्थानमा लागु औषध विरुद्धका वृत्तचित्र प्रदर्शनी लगायतका गतिविधिहरू गरिएको बताउनु भएको छ। उक्त वक्तित्व कला प्रतियोगितामा सहभागी विद्यार्थीहरूले राष्ट्रका बलिया खम्बा युवाहरू आफै लागु औषधको धुवामा रुमल्लिरहेको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै लागु औषध दुर्व्यसनी नियन्त्रणमा एक युवा विद्यार्थीको भूमिका बारे प्रश्न पारेका थिए। शरीरको गुडो यसलाई गाली गर्नु हुँदैन, यसको समाधान राख्न जानुपर्छ, शरीरको प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि गर्नुपर्छ। हो, लागु औषध दुरुपयोग पनि एउटा समाजको रोग हो, यो रोगलाई समाधान राख्न जानुपर्छ, समाजको प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नुपर्छ। यसमा युवाहरूको, युवा विद्यार्थीको प्रधान भूमिका रहेको हुन्छ। दिउँसै झुल्नको लागि कप सी पनि गाँसा दिइन्छ, सिधै रोगाको लागि पीडानाशक औषधि दिइन्छ, आफ्नो लत पुरा गर्न जुत्ता बटास्ने गम समेत चाहिन्छ, लागु औषध खरिद गर्नको लागि आँखाको सुनको सिक्री साटिन्छ। देशको बागडोर सम्हालेको युवावर्ग आज लागु औषधको महान सङ्ग्राममा रुमलेर आफूले आफूलाई सम्हाल्न नसकिने स्थितिमा पुगेको यथार्थ हामी सम्पूर्णमा जगजाहिर छ। उक्त वक्तित्व कला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हासिल गर्ने विद्यार्थीहरूलाई प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, कास्की प्रमुख प्रहरी उपरीक्षक अशोक सिंह, सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका संयोजक विष्णुबहादुर भट्टराई लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। त्यस्तै उक्त कार्ययोजना सम्पन्न गर्न सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्था तथा प्रहरी कर्मचारीहरूलाई कदर पत्रले सम्मान समेत गरिएको थियो। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही चैत्र 17 गते 4 नम्बर प्रदेश अन्तर्गत निर्माण हुन लागेको प्रादेशिक प्रहरी अस्पताल भवनको एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको छ। एक रिपोर्ट।
चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही चैत्र 17 गते चार नम्बर प्रदेश अन्तर्गत निर्माण हुन लागेको प्रादेशिक प्रहरी अस्पताल भवनको एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको छ। नेपाल प्रहरी अस्पताल महाराजगंज काठमाडौँबाट प्रदान भइरहेको सेवाहरूलाई विकेन्द्रीकृत गर्ने उद्देश्यले चार नम्बर प्रदेशमा समेत उक्त प्रहरी अस्पताल भवनको निर्माण सुरु गरिएको हो। विगत एक वर्षदेखि नेपाल प्रहरीको पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण पोखराको एक भवनबाट सेवा प्रदान गर्दै आइरहेकोमा सेवा सुविधालाई थप प्रभावकारी र सहज ढङ्गले सेवा प्रदान गर्न पोखराको मुस्ताङ चौक स्थित रहेको नेपाल प्रहरीको आफ्नै जग्गामा उक्त अस्पताल भवनको निर्माण कार्य सुरु गरिएको हो। हालुक्त अस्पतालबाट विभिन्न रोगका उपचार, ल्याब, एक्सरे लगायतका सेवा सुविधाहरू प्रदान गरिँदै आएकोमा भवन निर्माण पश्चात थप सुविधाहरूलाई वृद्धि गरिनेछ। पछिल्लो समय बढेका जबरजस्तीकरणी सम्बन्धी घटनाहरूलाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको योजना अनुसार चार नम्बर प्रदेश प्रहरी कार्यालय अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूले जबरजस्तीकरणी अनुसन्धान तथा नियन्त्रण योजना 2074 सञ्चालन गरेका छन्। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय बढेका जबरजस्तीकरणी सम्बन्धी घटनाहरूलाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको योजना अनुसार चार नम्बर प्रदेश प्रहरी कार्यालय अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूले पनि जबरजस्तीकरणी मुद्दा अनुसन्धान तथा नियन्त्रण योजना 2074 सञ्चालन गरेका छन्। समाजका संवेदनशील वर्गका रूपमा रहेका महिला तथा बालिका विरुद्ध हुने यस्ता अपराधहरूले समाज तथा देशकै वर्तमान शान्ति सुरक्षाको अवस्थालाई प्रतिबिम्बित गर्दछ। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको अपराध अभिलेख तथा विश्लेषण शाखाको तथ्याङ्क अनुसार यस आर्थिक वर्षमा हालसम्म जबरजस्तीकरणी सम्बन्धी मुद्दा अन्तर्गत 95 मुद्दा दर्ता भएका छन्। यसरी दिन प्रतिदिन महिला तथा बालिकामाथि हुने जबरजस्तीकरणीका घटनाहरू बढिरहेकाले यसको न्यूनीकरण गर्न प्रहरीको मात्र प्रयास पर्याप्त नहुने भएकाले आम नागरिकको सहभागिता सहितको कार्ययोजना बनाएर सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूमा उक्त अभियान सुरु गरिएको छ। त्यस्तै जिल्लामा हुने जबरजस्तीकरणीका घटनाहरूलाई थप प्रभावकारी ढङ्गले अनुसन्धान गरी पीडितलाई न्याय तथा पीडकलाई कानून बमोजिम सजाय दिलाउन कानूनमा रहेको प्रावधान साथै प्रहरी कर्मचारीको भूमिका लगायतका विषयमा जिल्ला अन्तर्गत कार्यरत सबै प्रहरी कर्मचारीसँग छलफल गरिएको म्याग्दीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक वसुन्धारा खड्काले बताउनु भएको छ। हालसालै देखिएको जुन घटनामा भएको बढोत्तरी के कस्ता किसिमका घटनाहरू छन्, देशव्यापी रूपमा देखिएका घटनाहरूको पनि हामीले प्रतिनिधि घटनाहरूको बारेमा छलफल गऱ्यौँ र जिल्लामा भएका जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योगका त्रिवर्षीय घटनाहरूको तथ्याङ्क र घटनाहरूको चाहिँ नि अपराधमा भएको मनोवृत्तिदेखि लिएर यसको आपराधिक विश्लेषण हामीले गऱ्यौँ र यो विश्लेषणको आधारमा अब यो घटना बढोत्तरी हुनु, घटनामा विभिन्न नयाँ थप आयामहरू देखिनुको प्रमुख कारणहरू के हुन् र त्यसमा प्रहरीको भूमिका कस्तो रहनुपर्ने हो अबका दिनहरूमा, हिजो हामीले गर्दै आइरहेको अपराध अनुसन्धान पद्धति र अब हामीले गर्नुपर्ने अपराध अनुसन्धानका नयाँ थप चाहिँ नि कारवाही के कस्तो हुनुपर्ने भन्ने विषयमा हामीले छलफल पनि गऱ्यौँ। साथै उहाँले समाजमा हुने यस्ता विकृति विसङ्गतिहरूको निराकरणका लागि प्रहरी एक्लैको प्रयास पर्याप्त नहुने भएकाले अन्य सरकारवाला निकायहरूसँग समेत समन्वय गरी 3 महिने कार्ययोजना समेत तयार पारी जिल्लामा लागू गरिएको बताउनु भएको छ। कुन चाहिँ सरकारवाला निकायको आफ्नो तर्फ भूमिका कहाँ के रहने, यो प्रहरी एक्लैले मात्रै गरेर नियन्त्रण गर्न सकिने विषय होइन भन्ने कुराको बोध पहिला गराइयो। देखिएका समस्या चुनौतीहरू के छन् र यसका न्यूनीकरणका उपायहरू के हुन् र यी न्यूनीकरणका उपायहरूमा हामी सरकारवाला निकायहरूको आफ्नो भूमिका के कस्तो रहने भन्ने विषयमा घनीभूत छलफल भयो र छलफल भइसके पश्चात हामीले एउटा 3 महिने कार्ययोजना को पनि निर्माण गर्यौँ। त्यस्तै समाजका संवेदनशील वर्गका रूपमा रहेका महिला तथा बालिकाहरूलाई यस्ता घटनाहरूबाट सुरक्षित राख्न उनीहरू लक्षित विभिन्न जागरणका अभियान नै सञ्चालन गरिने कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले बताउनुभयो। यस्तो गर्यो भने प्रहरीले कारवाही गर्छ, आज कानुन दायरामा हुन्छ र त्यो अपर्च्युनिटी नदिने हिसाबले जुन थ्रेडमा रहेका जो महिलाहरू बालबालिकाहरू जो छन् उनीहरूलाई एउटा सुरक्षाको एउटा अनुभूति र एउटा अवेरनेस के भने हामीले त्यो अवस्थामा के आफ्नो चाहिँ सुरक्षाका उपायहरू अप्नाउने र हामीले अरूलाई त्यो बारेमा चाहिँ त्यस्तो पूर्व आभास भएको अवस्थामा हामीले सामान्य सुरक्षाका उपायहरू के कसरी अप्नाउने भन्ने सन्दर्भमा पनि
हामीले सेन्सिटाइज गर्न जरुरी छ। चार नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूले यसै अभियान अन्तर्गत नै जिल्ला स्थित जनप्रतिनिधिहरू, नागरिक समाज, पत्रकार, मानव अधिकार कर्मी, महिला सञ्जालका प्रतिनिधिहरू लगायतका सरकारवाला निकायसँग समन्वय गर्दै जिल्लाका विभिन्न स्थानमा वृहत जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। माननीय संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 2067 सालदेखि पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरामा रही विभिन्न दैविक प्रकोपहरूमा उद्धारका लागि खटिने उद्धार समूहलाई विभिन्न उद्धार सामग्रीहरू प्रदान गर्नुभएको छ। एक रिपोर्ट। पोखरा पर्यटन परिषदको 17 वार्षिक साधारण सभा तथा प्राकृतिक प्रकोप उद्धार समापन कार्यक्रमको अवसरमा यही चैत्र 17 गते नेपाल प्रहरीको क्षेत्रीय सशस्त्र प्रहरीगण पोखराको उद्धार समूहलाई उद्धार सामग्री हस्तान्तरण गरिएको छ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सोही अवसरमा 2067 पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरामा रही विभिन्न दैविक प्रकोपहरूमा उद्धारका लागि खटिने उद्धार समूहलाई उक्त सामग्रीहरू वितरण गर्दै उद्धारमा खटिने 7 प्रहरी कर्मचारीहरूलाई नगद तथा प्रशंसा पत्र सहित सम्मान गर्नुभएको हो। चार नम्बर प्रदेश अन्तर्गतका विभिन्न स्थानहरूमा उद्धारका लागि खटिने सो समूहका लागि अत्यावश्यक पर्ने रोप, जुमर, फिगर एट, अटोलक क्याराबिन, घिर्नी, रनर, प्रोसिप रोप, हेडलाइट लगायतका उद्धार सामग्री मन्त्री अधिकारीले गणका प्रमुख प्रहरी उपरीक्षक नरप्रसाद उपाध्यायलाई हस्तान्तरण गर्नुभएको हो। उद्धार सामग्री ग्रहण गर्दै प्रहरी उपरीक्षक उपाध्यायले उचित स्रोत साधनहरूको अभावका बावजुद पनि नेपाल प्रहरीको उक्त उद्धार समूहले विभिन्न उद्धार सफलताहरू प्राप्त गरेको बताउँदै आगामी दिनमा उपलब्ध स्रोत साधनहरूको सदुपयोग गर्दै प्रभावकारी सेवा प्रवाहमा टेवा पुग्ने कुरामा आफू विश्वस्त रहेको समेत बताउनुभयो। साथै उहाँले हालसम्म उक्त उद्धार समूहले जोखिमपूर्ण अवस्थामा पनि आफ्नो जीव ज्यानको प्रवाह नै नगरी प्रहरीले के कसरी उद्धार गर्दछ भन्ने विषयमा वृत्तचित्र सहितको प्रस्तुतिकरण समेत प्रस्तुत गर्नुभएको थियो। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजकुमार भन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।